हेलो गाइस, वेलकम टु ब्याक अगेन। सो गाइस, तपाईहरुलाई म आजको भिडियोमा YouTube अकाउन्ट कसरी क्रिएट गर्ने हो त्यो तपाईहरुलाई म सिकाउँछु हैन गाइस। र गाइस के हो कि सबभन्दा अगाडि एउटा मेन कुरो भनिहालौँ हैन गाइस, जो कि मान्छेले यही मिस्टेक गर्छन् फर्स्ट टाइममा। यदि कि मैले अघि पनि भनिसकेको छु अघिल्लो भिडियोमा, योभन्दा अझै अगाडिको अनि मतलब सरी एउटा जीमेल आइडीले हामीले चाहिँ एउटा अकाउन्ट YouTube अकाउन्ट क्रिएट गर्न मिल्छ, त्यही न कि त्यहाँ दुई अकाउन्ट गर्न मिल्दैन हैन गाइस। र गाइस के हो कि हामीले एउटा जीमेलले एउटा अकाउन्ट क्रिएट गर्ने हो, त्यो म तपाईहरुलाई अकाउन्ट क्रिएट गर्न सिकाउँछु। र गाइस तपाईहरुलाई आश गरेछु सबैलाई जीमेल आइडी त बनाउन सबैलाई आउँछ होला हैन गाइस। सो गाइस के हो कि आज म सिकाइरहेको छु यो बनाउन हैन गाइस। के हो कि हाउ टु क्रिएट भनेर हैन गाइस। अनि भिडियोलाई स्किप नगर्नु होला। हेलो गाइस, अब हामी चाहिँ स्टार्ट गरिरहेका छौं। पहिला क्रोममा जानुपर्ने हो अनि यहाँ लगइनमा जानुपर्ने हो, यानी कि साइन इनमा गइसकेपछि हामीले चाहिँ के हो, यदि तपाईहरुसँग जीमेल आइडी छ भने जीमेल आइडी हाल्नुस्। यदि तपाईहरुसँग जीमेल आइडी छैन भने जीमेल आइडी बिना यो YouTube अकाउन्ट क्रिएट हुनेवाला छैन हैन गाइस। सो गाइस म हालिरहेको छु ब्रज राणा 34@gmail.com हैन। मैले हालिरहेको छु अनि नेट अलि स्लो छ हैन। मैले साइन गरिरहेको छु हैन गाइस। यो साइन भइसकेको छ अनि यो साइन भइसकेपछि हैन साइन भइसकेपछि हामी सरी हैन गाइस, यहाँ जानुपर्ने हो क्रिएट स्टुडियोमा 0 सब्स्क्राइबर अनि यहाँ हामीले गएर डेस्कटप साइडमा गर्नुपर्ने हो हैन। अनि यदि यहाँ क्रिएट स्टुडियोमा गइसकेपछि यदि तपाईहरु हैन आफ्नो च्यानलको नाम राख्न चाहनुहुन्छ या बदल्न चाहनुहुन्छ, यहाँदेखि चेन्ज गर्नु होला हैन हैन। अल अल इन राणा थारू भनेर एउटा च्यानल हो, मतलब सरी मैले यो राखिदिएको छु एउटा डेमोको लागि हैन। अनि यहाँ क्रिएट च्यानल भनेर आइसक्यो हैन गाइस। अनि यो च्यानल बनिसकेको छ हैन गाइस। यहाँ च्यानलको नाम देखाइरहेछ, यहाँ हेर्नुस् त अल इन राणा थारू भनेर हैन गाइस। र गाइस हामीलाई यो च्यानललाई भेरिफाई गराउनको लागि हैन गाइस, यहाँ जानुपर्छ। यो आइकनमा मान्छेको आइकन देखाइरहेछ तल यो लास्टमा, सरी यो अर्कोवाला टच भइरहेछ। अनि मलाई यो भर्जन चलाउन अप्ठ्यारो भइरहेछ। अनि यो लास्टको अप्सन, सेकेन्ड लास्टको अप्सन YouTube स्टुडियो डज नट फिल कम्प्लिटेड के छ हैन कम्प्लिट भनेर। अनि मलाई अलि अप्ठ्यारो फिल भयो अनि मैले यो चाहिँ अर्को पुरानोवाला भर्जन आउँछ। अब मलाई अलि पुरानोवाला भर्जन चलाउन अलि राम्रो लाग्छ। यसमा सबै देखाएर छ हैन गाइस। यो तपाईको च्यानलको नाम र प्लस भेरिफाई गर्न चाहनुहुन्छ भने भेरिफाईमा टच गर्नुस् हैन गाइस। भेरिफाईमा टच गरिसकेपछि नेपालको ट्याग अनि यो के रहेछ यो लास्टवाला अप्सनमा टच गर्नुस् र यहाँ लास्टमा आफ्नो नम्बर हाल्नुस् हैन गाइस। नम्बर राखिसके मतलब नम्बर राख्नुस् 98 अनि त्यो कोड आउँछ होला। सरी गाइस, मैले नम्बर चाहिँ मलाई याद छैन अनि म नम्बर चाहिँ अहिले हेरेर भन्छु एकछिन। 63 हैन गाइस।
अनि यसमा चाहिँ अहिले नोटिफिकेसन कोड आउँछ यो आइसक्यो हैन गाइज यो हेर्नुस् त गाइज कति आछ 315498 हैन गाइज सो गाइज फाइनली गाइज यो यहाँ हेर्नुस् मेसेज सरी यो सक्स के भनेछ कंग्रेचुलेसन योर युट्युब अकाउन्ट इज नाउ भेरिफाइड कन्टिन्यू भनेर हैन गाइज सो गाइज सिम्पली गाइज हाम्रो च्यानल अहिले भेरिफाई भइसकेको छ र गाइज हामीले अहिले भिडियो अपलोड गर्ने बेलामा हामीले आफ्नो टाइटल थम्बनेल हाल्न मिल्छ यदि तपाईको च्यानल भेरिफाई भएको छैन भने तपाईको च्यानलमा सायद के मतलब थम्बनेल हाल्न मिल्दैन सो गाइज अहिले हाम्रो के हो कि यो फाइनली गाइज भइसकेको छ सो गाइज all in one run through and guys so guys आजको लागि यति नै हो भिडियो तपाईहरुलाई म कसरी क्रिएट गर्छु भनेर सिकाए र गाइज अघिल्लो भिडियोमा तपाईहरुलाई म अझ नयाँ अपडेट दिइराख्छु र गाइज हामीले के हो कि यहाँ भिडियो कसरी अपलोड गर्ने सो यहाँ हैन यहाँ टच गर्नुपर्ने हो यसमा गएर अपलोडिङमा गएर भिडियो अपलोड गरिदिनु सो गाइज आउँछ डाइरेक्ट हैन गाइज सो गाइज थ्यांक यू फर वाचिङ फुल भिडियो